नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौं। अहिलेसम्मका मुख्य समाचारबाट। आन्दोलनरत शिक्षक र सरकार बीच सहमति, आन्दोलनका कार्यक्रम फिर्ता, सरकार र शिक्षक महासंघ बीच भएको सहमतिप्रति राहत शिक्षकहरूको भने असहमति। शान्ति प्रक्रियाका बाँकी काम छिट्टै टुङ्गिने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। समाजमा न्याय शान्ति स्थापना गर्ने गरी शान्ति प्रक्रियालाई टुङ्गो लगाइने धारणा। कांग्रेसमा प्रधानमन्त्री दाहालको विकल्प खोज्नुपर्ने कुरामा दुई थरी मत। संस्थापनेतर पक्ष आफ्नै नेतृत्वमा सरकार गठनको पक्षमा, संस्थापन पक्षको जोड भने दाहालकै निरन्तरतामा। नेकपा एकीकृत समाजवादीमा अध्यक्ष नेपाल र वरिष्ठ नेता खनालबीच टकराव। कमजोर बन्दै गएको पार्टीको आन्तरिक मतभेदले थप सङ्कटतर्फ धकेलिने विश्लेषण। र भारतले क्यानाडाका नागरिकका लागि भिसा सेवा बन्द गर्यो। असुरक्षाका कारण क्यानाडामा रहेको भिसा एप्लिकेसन सेन्टर बन्द गरिएको भारतीय अधिकारीको भनाई। अब समाचार विस्तारमा। आन्दोलनरत शिक्षक र सरकार बीच सहमति भएसँगै भोलिबाट शिक्षकहरूको आन्दोलन फिर्ता हुने भएको छ। शुक्रबार गृह मन्त्रालयमा बसेको सरकार र शिक्षकहरूको छलफलमा शिक्षकहरूका माग सम्बोधन गर्न सरकार सहमत भएपछि शिक्षकहरूले आन्दोलनका कार्यक्रम फिर्ता गरेका हुन्। वार्तापछि शनिबारदेखि आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिने समझदारी बनेको हो। सहमति अनुसार नेपालका सार्वजनिक विद्यालयमा अध्यापनरत शिक्षकहरूको मर्यादाक्रम कायम गर्ने, विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा भएका व्यवस्थाहरूमा संसदको सार्वभौमिकतालाई सम्मान गर्दै संसदीय प्रणाली, अभ्यास र संघीय संसद सञ्चालन सम्बन्धी मौजुदा विधि बमोजिम प्रक्रिया अगाडि बढाउन सहजीकरण गर्ने लगायतमा सहमति जुटेको छ। यस्तै शिक्षकको समायोजन, तहगत प्रणाली र आवधिक बढुवाका विषयमा नेपाल शिक्षक महासंघ र विज्ञ समेतको प्रतिनिधित्व हुने गरी अध्ययन समिति गठन गर्ने र समितिको प्रतिवेदन बमोजिम आवश्यक कानुनी प्रबन्ध गर्ने सहमति पनि भएको छ। सरकार र शिक्षक महासंघ बीच भएको सहमतिप्रति राहत शिक्षकहरूले भने असन्तुष्टि जनाएका छन्। गृह मन्त्रालयमा सरकार र महासंघ बीच भएको वार्तामा आफूहरूको माग सम्बोधन नहुने भएपछि नेपाल राहत शिक्षक संघतर्फका प्रतिनिधि बीचमै बैठक छाडेर बाहिरिएका थिए। नेपाल राहत शिक्षक संघ केन्द्र समितिका अध्यक्ष खेमराज अधिकारीले शुक्रबार भएको सहमतिमा आफूहरूको असहमति रहेको बताउनु भएको हो। उहाँले 45,000 राहत शिक्षकको माग सहमति पत्रमा नसमेटिएको भन्दै आक्रोश पोख्नु भएको छ। अब कसरी अघि बढ्ने भन्ने बारे छिटै निर्णय लिने उहाँले बताउनु भयो। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालले आफ्नो छुट्टै शैलीबाट शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन लागेको बताउनु भएको छ। अमेरिकाको न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको 78औं महासभालाई सम्बोधन गर्दै उनले पीडित सरकारवाला पक्ष र समाजले ग्रहण गर्ने गरी शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन लागेको बताउनु भएको हो। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल राष्ट्रिय सङ्घको 78औं महासभालाई सम्बोधन गर्दै शान्ति प्रक्रियाको बाँकी काम छिट्टै टुङ्गिने बताएका छन्। उनले अहिले प्रधानमन्त्री र बृहत शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतमा प्रक्रियामा जोडिएका सबै पक्ष र सरकारवालाहरूबीच सहमति जुटाउन आफ्नो प्रयास जारी रहेको बताएका छन्। उनले द्वन्द्वका समयमा भएका गम्भीर अपराधलाई आम माफी नदिने र देशमा शान्ति सद्भाव कायम गर्दै समाजमा न्याय शान्ति स्थापना गर्ने गरी शान्ति प्रक्रियालाई टुङ्गो लगाइने बताएका छन्। उनले नेपालमा राजनीतिक परिवर्तनले स्थायित्व लिएकाले नेपालको अबको मुद्दा आर्थिक विकास भएको बताएका छन्। प्रधानमन्त्री दाहालले दिगो विकासका लक्ष्यलाई प्राथमिकतामा राखेर अघि बढेको उल्लेख गर्दै सन् 2026मा मध्यम स्तरको विकासशील राष्ट्रमा स्तर उन्नति हुने तयारी गरेको बताएका छन्। उनले दिगो विकासलाई विकासको केन्द्र र प्राथमिकतामा राखेको भए पनि महामारी, जलवायु परिवर्तन, भू राजनीतिक टकराव अहिलेको चुनौती भएको धारणा राखे।
We are now closer to logically concluding our unique, nationally owned and homegrown peace process. Completing the remaining task of transitional justice is top on my political agenda. As Prime Minister of a co-signatory of the Comprehensive Peace Accord, I have been making serious effort to bridge the gaps and build consensus among the key stakeholders. An amendment bill related to the transitional justice has been tabled at the Federal Parliament to address the concern of the victims, strike a right balance between peace, justice, and reparation, and to make the transitional justice process broadly owned by our society. The proposed bill evolved through a wider consultative process, taking a victim-centric approach and recognize a reparation as victims' right. In the process, there will be no blanket amnesty for the serious violation of human rights. The ultimate objective is to establish an enduring peace in the country and foster harmony in society through peace, justice, and reconciliation. प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनका कारण नेपाल जस्तो हिमाल भएका देशहरूले गम्भीर सङ्कटको सामना गर्नु परेको भन्दै जलवायु परिवर्तनको असर न्यूनीकरण गर्नका लागि पेरिस सम्झौता अनुसार काम गर्नुपर्नेमा जोड दिए। त्यस्तै उनले कुनै पनि प्रकारको धम्की, शस्त्र अस्त्रको प्रयोग गरेर भूभाग स्वामित्व, राजनीतिक स्वतन्त्रता, सार्वभौम तनाव हुन नहुने नेपालको मान्यता रहेको बताए। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएका प्रधानमन्त्री पुष्पकमल दाहाल न्युयोर्कबाट सिधै चीन जानेछन्। चीनका समकक्षी ली क्वाङको निमन्त्रणामा प्रधानमन्त्री चीनको हाङज्वाङ जान लागेका हुन्। हाङज्वाङमा प्रधानमन्त्री दाहालले चीनका राष्ट्रपति सी जिनपिङसँग भेट्ने कार्यक्रम छ। शनिबारदेखि सुरु हुने एसियाली खेलकुदको उद्घाटन समारोहमा सरिक भएपछि प्रधानमन्त्री दाहाल र राष्ट्रपति सी बीच भेट्ने कार्यक्रम तय भएको छ। चीनको 7 दिने भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले समकक्षी ली क्वाङ र चीनको नेसनल काङ्ग्रेसका अध्यक्ष झाओ लेजीसँग बेजिङमा द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बेजिङ स्थित नेपाली राजदूतावासको कार्यालयमा उद्योग वाणिज्य महासङ्घ र चीनको अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन परिषदले संयुक्त रूपमा आयोजना गर्ने नेपाल चीन लगानी सम्मेलनलाई प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसपछि प्रधानमन्त्री दाहालले चोङकिङ नगरपालिकामा कृषि र औद्योगिक विकासको निरीक्षण गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री दाहाल नेतृत्वको टोली चीन भ्रमण सकेर सेप्टेम्बर 30 मा स्वदेश फर्कनेछ। नेपाली कांग्रेसले शिक्षा सम्बन्धी विधेयक र विद्युत सम्बन्धी विधेयकका सम्बन्धमा संसदीय दलको बैठकमा थप छलफल गर्ने भएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा बसेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले महत्वपूर्ण विधेयकमा छलफल गर्न असोज 8 र 9 गते संसदीय दलको बैठक बोलाइएको जानकारी दिनुभयो। उहाँले लगातार सदन अवरुद्ध हुँदा त्यसको असर विधेयक अघि बढाउने कुरामा परेको बताउनु भएको छ। लेखकले संसद बैठकमा नियमित आउन र अन्तिमसम्म बस्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। यो दोस्रो अधिवेशन सञ्चालन गरेर पनि खासै विधेयकहरू पास गर्न सकेका छैनौँ। हामीले एउटा विनियोजन विधेयक पास गर्यौँ बजेटसँग सम्बन्धित र त्यसैसँग आश्रित विधेयकहरू जस्तो अर्थ विधेयक पास गर्यौँ, अनि त्यसमा चाहिँ त राष्ट्रिय ऋण उठाउने विधेयक पास गर्यौँ, जमानत सम्बन्धी विधेयक पास गर्यौँ, बजेट सम्बन्धी 3-4वटा विधेयक बाहेक अरू एउटा मात्रै यो मुलुकी फौजदारी संहिताको एउटा संशोधनको विधेयक मात्रै हामीले पास गरेका छौँ। सदनको अन्तसम्म मान्यजीहरूले बस्दिनु पर्यो, यति आग्रह गर्छु। र अर्को कुरा, हामीले अहिले पछिल्लो समयमा महत्त्वपूर्ण विधेयकहरूलाई संसदीय दलमा निरन्तर छलफल गर्ने गरिराखेका छौँ। अहिले 2वटा महत्त्वपूर्ण विधेयकहरू प्रस्तुत भएका छन्। एउटा यो विद्यालय शिक्षा सम्बन्धी विधेयक प्रस्तुत भएको छ, यसका लागि 8 र 9 गते। त्यस्तै अन्य केन्द्रीय सदस्यहरूले सरकारको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने, भातृ संगठनलाई समावेशी बनाउनु पर्ने लगायतका धारणा राखेका थिए। शुक्रबार बैठकमा विभिन्न 3वटा प्रस्तावमाथि केन्द्रीय सदस्यहरूले धारणा राखेको कांग्रेस प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभयो। प्रस्तावहरू मुख्य प्रस्ताव नेपाली कांग्रेसको नीति महाधिवेशन गर्ने भनिएकोमा
महासमितिको बैठक गरिने भएको छ र त्यो महासमितिको बैठकलाई भव्य र सभ्य कसरी बनाउने भन्ने सम्बन्धमा नै केन्द्रीय सदस्यहरूको आफ्नो ध्यान केन्द्रित गरेर आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ। दोस्रो प्रस्ताव नेपाली कांग्रेसका पूर्व निर्धारित कार्यक्रमहरू कार्यान्वयन गर्ने सिलसिलामा के कति प्रभावकारी भए भन्ने बारेमा समीक्षा चलिराखेको छ र सँगसँगै समसामयिक विषयमा अहिले मुलुकमा देशैभरका शिक्षकहरू आन्दोलित हुनुहुन्छ र शिक्षकका हक अधिकारहरू र शिक्षकका आफ्ना पेशा व्यवसायलाई प्रतिष्ठित बनाउने विषयमा उहाँहरू सडकमा हुनुहुन्छ। यो अत्यन्तै असहज परिस्थिति हो। देशभरका विद्यालयहरू बन्द छन्, शिक्षकहरू सडकमा छन्। केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रममा जारी रहेको केही दिन निरन्तर चल्ने विश्वकर्माले जानकारी दिनुभयो। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारको विकल्प खोज्नुपर्ने कुरा उठेको छ। बिहिबारदेखि जारी केन्द्रीय समितिको बैठकमा सरकारले जनताले प्रत्याभूति गर्ने गरी काम गर्न नसकेको भन्दै यसको विकल्प खोज्नुपर्ने आवाज उठाएका हुन्। संस्थापन इतर समूहका नेताहरूले वर्तमान सरकार ढालेर कांग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्ने आवाज उठाउँदा संस्थापन पक्षका नेताहरूले भने तत्काल सरकारको विकल्प खोज्ने कुरा जायज नभएको बताएका छन्। अमृत ढकालको रिपोर्ट। सत्तारूढ दल नेपाली कांग्रेसभित्र प्रधानमन्त्री पुष्पकमल दाहालको विकल्प खोज्नुपर्ने आवाज उठ्न थालेको छ। बिहिबारदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय समितिको बैठकमा अब दाहाल नेतृत्वको सरकारको विकल्प खोज्नुपर्ने कुरा उठेको हो। सरकारका पछिल्ला कामबाट असन्तुष्टि जनाउँदै आएका कांग्रेस नेताहरूले अब आफैले सरकारको नेतृत्व लिनुपर्ने दबाब नेतृत्वलाई दिन थालेका छन्। प्रधानमन्त्रीले अराजकतालाई मलजल गरेको, भ्रष्टाचार नियन्त्रणमा आफ्नालाई जोगाउने र अर्कालाई फसाउने नीति लिएको, प्रधानमन्त्रीले जातीय आतंक फैलाउन खोजेको, समाजवादी मोर्चाको कार्ड देखाएर कांग्रेससँग बार्गेनिङ गरेको तथा जनताले प्रत्याभूति गर्ने गरी काम नगरेको भन्दै कांग्रेस नेताहरूले अब वर्तमान सरकारको विकल्प खोज्नुपर्ने आवाज उठाउन सुरु गरेका हुन्। निर्वाचनको टिकट वितरणदेखि नै गठबन्धनप्रति रुष्ट देखिएको संस्थापन इतर समूहले जारी केन्द्रीय समितिको बैठकमा नयाँ विकल्प खोज्नुपर्ने कुरा उठान गरेको हो। प्रचण्डजीको नेतृत्वमा हामी त मेजर कोलिसन पार्टनर हो नि। हरेक निर्णयका राम्रा नराम्रा पक्षसँग हामी जोडिन्छौँ। हामीले त्यसको जवाब दिनुपर्छ र देशमा अहिले व्यापक निराशा छ। हाम्रो पार्टीभित्र पनि के भने कार्यकर्तामा उत्साह आउन सकेको छैन। हामी के चाहन्छौँ भने यो निराशालाई कसरी चिर्ने, यसका लागि सुशासन दिनुपर्छ। सुशासनको प्रत्याभूति दिन सकेन, न्यायको प्रत्याभूति दिन सकेन र उचित निर्णयहरू गर्न सकेनौँ भने अहिलेको परिस्थिति हामीले सोचेको जस्तो बाटोबाट जाँदैन। अहिले यो बिचको यात्रामा हामीलाई कस्तो लागिरहेको छ भने अहिले जसरी सरकार जानुपर्ने हो त्यति उपलब्धि हामीले प्राप्त गर्नुपर्ने हो त्यति हामीले प्राप्त गर्न सकिरहेका छैनौँ भन्नुपर्छ। अब कुरा हाम्रो कामै गरेन सरकारले, हामी भएको सरकार एकदम निकम्मै हो भन्ने कुरा होइन। कामहरू भएका छन् तर पनि जुन स्पिडबाट हुनुपर्ने हो, जसरी जानुपर्ने हो त्यसरी हुन सकेन। त हामीले समय र परिस्थितिले गर्दा अब नेपाली कांग्रेसकै नेतृत्वमा सरकार निर्माण गर्ने प्रक्रियामा अगाडि जानुपर्छ। सरकारले कांग्रेसलाई हेपेको भन्दै आफूहरूलाई नयाँ ढङ्गबाट सोच्न बाध्य नपार्न महामन्त्री गगन कुमार थापाले यसअघि नै प्रधानमन्त्री दाहाललाई चेतावनी दिइसकेका छन्। शेखर कोइरालाले बारम्बार सरकारको नेतृत्व कांग्रेसले लिनुपर्ने बताउँदै आएका छन्। सरकारको विकल्प खोज्नुपर्ने पक्षमा संस्थापन इतर समूह देखिँदा संस्थापन पक्ष भने आगामी 5 वर्षसम्म वर्तमान गठबन्धनप्रति इमान्दार हुनुपर्ने पक्षमा देखिएको छ। अहिलेको गठबन्धनकै सरकार बनेको छ। यो गठबन्धन सरकारका केही प्रतिबद्धता पनि छन्। विकासकादेखि लिएर मुलुकको राष्ट्रिय राजनीति, आर्थिक मुद्दादेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर सम्पूर्ण कुराहरूमा अहिले नेपाली कांग्रेस र अरू गठबन्धनका दलहरूसँगै बसेर अहिले सरकारले आफ्नो नीतिहरू निर्माण गरिराखेको छ। तर अहिले गठबन्धनको 5 वर्षसम्म यो सरकारलाई अगाडि बढाउनु छ र राष्ट्रिय राजनीतिले मागेका कतिपय चुनौतीपूर्ण विषयहरू आम नेपाली जनताले चाहेका आर्थिक परिवर्तनका मुद्दादेखि लिएर अन्य सुशासनका कुराहरू, समृद्धिका कुराहरू, जति पनि विषयहरू छन् त्यसलाई एउटा राष्ट्रिय नीति बनाएर कार्यान्वयनको चरणलाई अत्यन्त प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुपर्छ। संस्थापन इतर समूहका नेताहरूले प्रधानमन्त्री दाहालको मात्रै होइन कांग्रेसबाट मन्त्री बनेकाहरूको कामप्रति समेत असन्तुष्टि जनाउँदै आएका छन्। उनीहरूले देशमा देखिएका विद्यमान समस्या समाधान गर्न कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठन गरेर जनताले प्रत्याभूति गर्ने गरी काम गर्नुपर्ने धारणा राखेका छन्। तर कांग्रेसबाट सरकारमा सामेल भएका नेताहरूले भने आफूहरूले राम्रो काम गरेको भन्दै मन्त्री बन्न नपाएका नेताहरूले मात्रै सरकार परिवर्तनको कुरा गरेको
बताएका छन्। संस्थापन इतर समूहले चाहिँ सरकार छोड्नुपर्छ, यसरी हुँदैन, सरकारका क्रियाकलापहरू चाहिँ गलत हुँदै गयो भनेर जो भनिएको छ सबैले भने होइन। यो कुरा चाहिँ तपाईहरु क्लियर हुनुहोस्। जसलाई मन्त्री नहुने थियो उहाँहरूले बन्न कोसिस पनि गर्नुभएको थियो, उहाँहरूको अलि ठुलो आवाज छ र यो पनि हामीलाई अस्वाभाविक लाग्दैन मलाई। सरकारले जनअपेक्षित काम गर्न नसकेको अधिकांश कांग्रेस नेताहरूको मत छ। यद्यपि अन्य नेताहरूले भने संस्थापन इतर समूहले जस्तो सरकारको विकल्प खोजिहाल्ने पक्षमा देखिएका छैनन्, बरु सरकारलाई खबरदारी गरेर सरकारका नराम्रा कामलाई सच्याउनु पर्ने उनीहरूको धारणा छ। सरकारले जुन काम गर्नुपर्ने त्यो गर्न सकेका छैन। धेरै कारणहरू होला। आर्थिक स्थिति खुम्चिएको छ, कम छ नि हाम्रो आर्थिक उसमा, धेरै प्रश्नहरू उठिरहेका छन्। मेरो भनाइ के हो भने अहिले नै हटाउन भन्दा पनि उसलाई समय दिएर चेतावनी दिएर प्रधानमन्त्रीज्यूलाई चेतावनी दिएर हेर्नु पर्यो। अहिले नै हटाउन चाहिँ मिल्दैन जस्तो लाग्छ। सत्तारूढ गठबन्धनभित्र पहिलो 2 वर्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, त्यसपछिको 1.5 वर्ष नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र अन्तिम चुनावी 1.5 वर्ष मात्रै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भद्र सहमति भएको छ। तर पछिल्लो समय सरकारले अराजकता र भ्रष्टाचारलाई मलजल गरेको भन्दै त्यसको भागीदार आफूहरू बन्न नहुने भन्दै कांग्रेस नेताहरूले नयाँ समीकरणको बहस सुरु गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहलीका साथमा अमृत ढकाल, काठमाडौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाल बीच वैचारिक मात्र नभई संगठन सञ्चालनमा समेत टकराव देखिएको छ। पार्टी अध्यक्ष नेपालले जारी गरेको अन्तर पार्टी निर्देशनमा नेता खनालले असन्तुष्टि जनाउँदै पार्टीमा छलफल नै नगरी निर्देशन निकालेको आरोप लगाएका छन्। नेता खनालले गएको केन्द्रीय कमिटीको बैठकमा पनि नेपालले प्रस्तुत गरेको प्रतिवेदनमा असन्तुष्टि जनाएका थिए। दिन प्रतिदिन खुम्चिँदै गएको माधव नेपाल नेतृत्वको पार्टी आन्तरिक मतभेदले थप अस्तित्वको सङ्कटतर्फ धकेलिने विश्लेषण हुन थालेको छ। यशोदा भण्डारीको रिपोर्ट। पार्टी स्थापना भएको 2 वर्षमै नेकपा एकीकृत समाजवादी पार्टी फुटको संघारमा पुगेको छ। पार्टीभित्रका शीर्ष नेताहरूबीच वैचारिक भिन्नता मात्र नभई संगठन सञ्चालनमा समेत फरक मत प्रस्तुत भएको छ। पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गरेको प्रतिवेदन र सांगठनिक ढाँचामा पार्टीकै वरिष्ठ नेता झलनाथ खनालले विमति जनाउँदै आएका छन्। पार्टी अध्यक्ष नेपालले अन्तर्पार्टी निर्देशन अपानी जारी गर्दै नेताहरूको जिम्मेवारी हेरफेर गरेपछि पार्टीका नेता खनाल सहित अधिकांश नेताहरूले असन्तुष्टि जनाएका छन्। पार्टीको कुनै कमिटीमा छलफल नै नगरी नेपालले अप्रत्याशित रूपमा निर्देशन जारी गरेको आरोप लगाउँदै नेता खनालले अपानीप्रति असन्तुष्टि जाहेर गरेका हुन्। नेकपा यसका नेताहरूले पार्टीमा छलफल गरेर कार्यविभाजन सच्याउने नेकपा यसका नेताहरूले बताएका छन्। निकै नै आपत्तिजनक कडा शब्दहरू पनि त्यसमा प्रयोग गरेर जस्ता व्यवहारहरू अभिव्यक्तहरू भइरहेका छन्, त्यो शोभनीय पनि छैन। र पार्टीको केन्द्रीय सचिवालयले त्यो अपानीमा आएका नमिल्दा अव्यावहारिक कुराहरू, कतिपय व्यवस्थापन गर्न नसकेका कुराहरू, प्राविधिक कारणले कतिपय छुटेका मिस हुन गएका कुराहरू सबैलाई करेक्सन गरेर हाम्रो केन्द्रीय सचिवालयको बैठकले एउटा टुङ्गोमा पुर्याउनेछ। अपानी जारी भए लगतै पार्टीका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेशका सचिव राजु गुरुङले पार्टी परित्याग गरेको घोषणा गरेका छन् भने कतिले कुनै पनि जिम्मेवारी पाएका छैनन्। माघमा हुने पार्टीको राष्ट्रिय महाधिवेशनलाई लक्षित गर्दै नेपालले अपानी जारी गरेका हुन्। तर अन्तर्पार्टी निर्देशनमा भएको विमतिलाई पार्टीका वरिष्ठ नेताले सार्वजनिक रूपमा सडकमा बोल्दै हिँड्दैनन् भनेर पार्टी अध्यक्ष नेपालले खनाललाई जवाफ फर्काएका छन्। अपानी जारी गर्नलाई पार्टीको सचिवालयले टिमलाई जिम्मा दिएको र सबैको सहमतिपछि मात्रै कार्यवाहन टुङ्गोमा पुग्ने पार्टीको अर्काथरी नेताहरूको भनाइ छ। हामीले त्यो अपानीलाई अहिलेसम्म सबैकोमा पुर्याएको छैनौँ, मात्रै कार्यकर्ताको बीचमा एउटा चाहिँ आफ्नो पार्टीको भित्तो छ, एउटा आफ्नो चाहिँ एउटा चाहिँ त्यो वाल छ, त्यो वालमा चाहिँ हामीले प्रस्ताव पेश गरेका छौँ। यो फाइनल भइसकेका छैन, तर यो फाइनल हुँदाखेरि सबैको सहमतिबाट फाइनल हुन्छ।
नेकपा यस एमाले भन्दा फरक हुन नसकेको र अझै पनि जनताको बहुदलीय जनवाद जबजकै सिद्धान्त बोकेर हिँडेको भन्दै एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा नेता खनालले अध्यक्षको प्रतिवेदनप्रति असन्तुष्टि पोखेका थिए। यता नेकपा एमालेका नेताहरू समेत एकीकृत समाजवादीको एमाले भन्दा छुट्टै नीति विधि सिद्धान्त कार्यदिशा नरहेको बताउँदै आएका छन्। नेकपा यसमा रहेका नेताहरू सबै घर फर्क अभियानमा लागेको एमाले नेताहरूको भनाइ छ। एमालेको नेतृत्वसँग चाहिँ कार्यशैलीमा मिलेन भनेर अर्को पार्टी बनाउँछु भनेर त्यो पार्टी बन्दैन थियो। त्यस भएको हुनाले हामीले सुरुदेखि नै नेकपा समाजवादी अर्को पार्टी बन्दैन भनेर भन्दै आएका थियौँ र अहिले पछिल्लो समयमा आएर त्यो कुरो प्रमाणित भएको छ। नेकपा समाजवादीभित्र रहेका धेरै नेता कार्यकर्ताहरू अहिले नेकपा एमालेमा चाहिँ घर फर्क अभियानमा यहाँले प्रवेश भन्नुभयो, हामीले त्यसलाई पार्टी प्रवेशको रूपमा लिएका छैनौँ। हिजो हाम्रै एउटै घरमा हामी एकै ठाउँमा थियौँ, केही समय उहाँहरू बाहिर जानुभयो र अहिले घर फर्क अभियान भन्नु हाम्रो पार्टीले अहिले सञ्चालन गरेको छ। त्यो अभियान अन्तर्गत अहिले धेरै घर फर्क कार्यक्रम अन्तर्गत चाहिँ नेकपा एमालेमा समाहित हुनुभएको छ। माधव नेपाल र झलनाथ खनाल बीचको टकरावले सिङ्गो पार्टीमा संशय फैलाएको छ। यसले पार्टी फुटको अवस्थालाई थप प्रशय दिएको छ। पार्टी यसरी नै आन्तरिक मतभेदमा जाने हो भने पार्टीको अस्तित्व नामेट हुन धेरै समय लाग्दैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेकपा एमाले बागमती प्रदेश प्रचार विभाग प्रमुख महेश बर्तौलाले बागमती प्रदेशमा सर्वसहमतिमै नेतृत्व चयन हुने बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा पत्रकार सम्मेलन पश्चात सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचार विभाग प्रमुख बर्तौलाले बागमती प्रदेशमा सर्वसहमतिमा नेतृत्व चयन गरेर अन्य प्रदेशलाई पनि सर्वसहमतिमा नेतृत्व चयन गर्ने वातावरण सिर्जना गर्ने बताउनु भएको। लुम्बिनी प्रदेशमा चुनावी प्रतिस्पर्धा भएपछि पार्टीभित्र गुटबन्दी सुरु भएको चर्चा भए पनि बागमती प्रदेशमा पनि सर्वसहमतिमै नेतृत्व चयन गर्ने उहाँले बताउनु भएको छ। पहिलो पटक लुम्बिनीमा अधिवेशन सम्पन्न भयो। हामीले जनवादको अभ्यासलाई स्वीकार गरेका छौँ, त्यसलाई रोकेका छैनौँ। जनवादको अभ्यास पूरा उपयोग गरेर त्यहाँ नेतृत्व चयन भयो। बागमती प्रदेशको हकमा हामी एउटा सङ्कल्प गरेका छौँ, अहिलेको कमिटीले सङ्कल्प गरेको छ। सर्वसम्मति कम्तीमा पनि फर्स्ट म्यान अध्यक्ष निर्विरोध निर्वाचित हुने, सर्वसम्मत ढङ्गबाट अगाडि बढ्ने, यो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हामीले सोचेका छौँ। त्यो प्रकारको हामीले आग्रह पनि सबैलाई भनेका छौँ। सबैलाई यही कोणबाट जानका लागि वातावरण बनाउन अपिल पनि गरेका छौँ। मेरो विचारमा बागमतीले एउटा सन्देश दिन्छ। बागमती प्रदेशको प्रथम अधिवेशन असोज 8 गते काठमाडौँको प्रिकोटी मण्डपमा अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यतालिका रहेको एमाले बागमती प्रदेश कमिटीले जनाएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि धार्मिक तथा सामाजिक सद्भाव र शान्ति अभिवृद्धि गर्न विभिन्न धार्मिक सङ्घ संस्थाको संयुक्त अपिल, एक अर्काप्रति घृणा द्वेष फैलाउने कार्य नगर्न आग्रह। सुदूरपश्चिमका नदीहरूमा डल्फिन हेर्न आउने पर्यटकहरू बढे पनि पूर्वाधार अभाव, सडक पूर्वाधारको अभावमा पर्यटन प्रवर्धनमा समस्या। र भारतले क्यानाडाका नागरिकका लागि गर्यो भिसा सेवा बन्द, असुरक्षाका कारण क्यानाडामा रहेको भिसा एप्लिकेसन सेन्टर बन्द गरिएको भारतीय अधिकारीको भनाइ। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। विभिन्न धार्मिक सङ्घ संस्थाले धार्मिक तथा सामाजिक सद्भाव र शान्ति अभिवृद्धि गर्नको लागि संयुक्त अपिल गरेका छन्। शुक्रबार सिंहदरबारमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बोलाउनु भएको धार्मिक सद्भाव कायम गर्ने सम्बन्धी छलफल कार्यक्रमपछि विभिन्न धार्मिक सङ्घ संस्थाले धार्मिक सद्भाव कायम गर्ने सम्बन्धी संयुक्त अपिल गरेका हुन्। विगत केही दिन यता देशका विभिन्न भागमा धर्म, जाति, सम्प्रदायको आधारमा एक अर्काप्रति घृणा, द्वेष फैलाउने, फरक धर्म, जाति तथा सम्प्रदायलाई चोट पुग्ने गरी गतिविधि भइरहेको र कतिपय ठाउँमा अराजक रूपमा प्रस्तुत भई फरक धर्म सम्प्रदायको आस्था, व्यवहार, संस्कार, प्रचलनमा आघात पुर्याउने गतिविधि देखा परेका कारण गम्भीर ध्यानकर्षण भएको संयुक्त अपिलमा उल्लेख छ।
उनीहरूले कुनै पनि असंवैधानिक तथा गैर कानुनी रूपमा कोही पनि जान अनजानमा सहभागी नहुने र धार्मिक सामाजिक एवं सांस्कृतिक सद्भाव प्रवर्धन गर्न क्रियाशील रहन आह्वान समेत गरेका छन्। त्यसपछि छलफल कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले मुलुकको रक्षा र एकतालाई सुदृढ गर्न धार्मिक सांस्कृतिक सहिष्णुतालाई बलियो बनाउन आवश्यक रहेको बताउनुभयो। हल गर्नुपर्छ, त्यो गर्नु भनेर ध्यानाकर्षण गराउनु चाहिँ सही छ, तर तुम शेर तो हम सवा शेर भनेर धार्मिक संस्थाहरूले भन्न मिल्दैन। प्लिज मेरो विनम्रतापूर्ण अनुरोध छ, हामीले विनम्रतापूर्वक विनयशीलता सहित मात्रै हाम्रो आस्थाको रक्षा गर्न सक्छौँ। त्यसरी मात्रै हामी हाम्रो देशको यो मौलिक पहिचान र संस्कृति र विशेषताको रक्षा गर्न सक्छौँ। त्यस निम्ति म विशेष अनुरोध गर्न चाहन्छु, जहाँसम्म धर्मकै पनि परिभाषा गरौँ है, अलिक ठिक छैन कि भन्ने छ। अहिले त हामीले संविधानलाई लागू गर्ने हो, कानुनलाई लागू गर्ने हो, त्यो पनि विषय हुनसक्छ। छुट्टै छलफल विनम्रतापूर्वक आफ्नो ठाउँमा गर्न सकिन्छ, बौद्धिक प्राज्ञिक छलफलहरू होइन। संयुक्त अपिलमा हिन्दू महासंघ, हिन्दू परिषद, बौद्ध महासंघ, तामाङ बौद्ध सेवा समाज, इस्लामी संघ, मुस्लिम महासंघ, क्रिश्चियन महासंघ, इसाई मण्डली एकता परिषद लगायत 24 धार्मिक संघ संस्थाका प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। कम खर्चमा उपचार पाइने भए तापनि देशभरका धेरैजसो सरकारी अस्पतालको सेवा प्रभावकारी छैन। कम खर्चमा उपचार सेवा पाइने आशमा आम सर्वसाधारणको रोजाइमा सरकारी अस्पताल पर्ने भए पनि बिरामीको चाप अनुसारको पूर्वाधार, जनशक्तिको अभावले सेवा सुस्त हुन नसकेको बिरामीको गुनासो सधैँ रहँदै आएको छ। त्यसमाथि ठूला तथा विशिष्टीकृत अधिकांश अस्पताल काठमाडौँ केन्द्रित हुँदा उपचारकै लागि काठमाडौँ आउनुपर्ने बाध्यता सर्वसाधारणमा रहेको छ। एक रिपोर्ट। मान्छे बिरामी भयो भने अस्पताल जान्छ, तर अस्पताल आफै बिरामी भयो भने कहाँ लैजाने अनि कस्तो उपचार खोज्ने? संविधानमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनिएको छ। तर अहिले पनि आर्थिक अभावमा उपचारमा समस्या भोग्दै आएका नागरिकको कथा पीडादायी छ। त्यसो त राज्य स्तरबाट आम नागरिकलाई सहज स्वास्थ्य सेवा दिने प्रयास स्वरूप कामहरू नभएका भनी होइनन्, तर यस्तो कार्य हुनुपर्ने जति प्रभावकारी हुन सकेको छैन। स्वास्थ्य मन्त्रालयले आफू मातहतका अस्पताल र प्रतिष्ठानका 3565 जनरल बेड निशुल्क गरेको छ भने बागमती प्रदेशले मात्रै आफू मातहतका प्रादेशिक अस्पतालहरूका 800 बेड निशुल्क गरेको छ। बागमती प्रदेशले क्यान्सरका बिरामीलाई केन्द्र सरकारले दिने प्रति व्यक्ति 1 लाख रुपैयाँ सहुलियतमा थप 50,000 रुपैयाँ उपलब्ध गराइरहेको तथा हृदय रोगका बिरामीलाई 1 लाख थप गरेर 1,10,000 रुपैयाँ गराउने काम प्रशंसनीय रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेतको भनाइ छ। अरू सबै प्रदेशलाई नेतृत्व गर्नुपर्ने खालको नेतृत्व गर्ने खालका कार्यक्रम आएको छ र मन्त्रीज्यूले पनि यो कार्यक्रम सुरु गर्ने कुरा चाहिँ ठिकै महत्त्वको हुन्छ। यसलाई निरन्तरता दिने कुरा चाहिँ बढी महत्त्वको हुन्छ। त्यसकारण निरन्तरता कसरी हुन सक्छ त्यसका लागि दिने काम गरौँ। तर सरकारले अस्पतालमा निशुल्क बेड उपलब्ध गराउने बताइरहँदा स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति सम्बन्धी मापदण्डले गरेको व्यवस्था अनुसार नै सबै स्वास्थ्य संस्थामा निशुल्क बेड उपलब्ध गराउनका लागि भने खासै पहल भएको देखिँदैन। मापदण्डले सबै अस्पतालमा स्वीकृत शय्या क्षमताको 10% शय्या छुट्याएर ती शय्यामा गरिब असहाय बिरामीलाई निशुल्क उपचार गर्नुपर्ने व्यवस्था गरेको छ। एकातिर निजी अस्पतालले सबै निशुल्क उपचार गर्नुपर्ने शय्या उपलब्ध गराउने व्यवस्थाको पालना भएको छैन भने अर्कोतिर कतिपय सरकारी अस्पतालमा एउटै शय्यामा 2 जना राखेर उपचार गर्नुपर्ने बाध्यता रहेको छ। प्रदेश स्तरमै रहेका अस्पतालमा यस्तो समस्या रहेको छ। सेती प्रादेशिक अस्पतालको अनुगमनमा पुगेका सुदूरपश्चिमका मुख्यमन्त्रीले नै यस्तो समस्या आफ्नै आँखाले हेरेर फर्किएका छन्। अस्पताल सुधारको ओठे योजना धेरैले सार्ने गरेका छन्, तर कार्यान्वयन भने देखिँदैन। इमर्जेन्सीमा एउटै बेडमा 2 जनाको उपचार भइरहेको देखेपछि सुदूरपश्चिमका मुख्यमन्त्रीले पनि सुधारको प्रतिबद्धता चाहिँ जनाउन छाडेनन्।
एकैचोटि धेरै ठुलो परिवर्तन गर्न नसक्ने र धेरै ठुलो सेवा सुविधा बढाउन नसक्ने तैपनि सेतीलाई अब केही रूपमा अगाडि बढाउनुपर्छ भनेर एउटा सहमति भएको छ र ओएनएम गरेर अगाडि बढाउने सन्दर्भमा हामी अगाडि बढेका छौँ र कर्मी रूपमा सबै यो प्रदेशभरिका सबै अस्पताललाई त्यही रूपले अगाडि बढाउने कुरा पनि छ। राज्यले यो अस्पताललाई प्रादेशिक अस्पताललाई दिने सेवा सुविधाका सन्दर्भमा राज्यले गर्ने दायित्व एकातिर छ, अर्कोतिर के छ भने तपाईहरु यहाँ भएको जनशक्तिले यसलाई व्यवस्थापन गर्ने कुरा एउटा छ। त्यसकारणले मेरो यहाँलाई आग्रह के हो भने राज्यले वहन गर्नुपर्ने कुराहरू हामीले जति सक्दो छिटो ती कुराहरूलाई अगाडि बढाउने छौँ, त्यो विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। सेती अस्पताल प्रतिनिधि अस्पताल मात्र हो। यस्ता सरकारी अस्पतालको संख्या धेरै छ, कतै पूर्वाधार छैन त कतै जनशक्ति। निजी अस्पतालमा महँगो शुल्क हुने भएकाले धेरै जसोको पहिलो रोजाइ सरकारी अस्पताल नै पर्ने गर्छ। तर बिरामी चापको तुलनामा सरकारी अस्पतालको पूर्वाधार र जनशक्तिका कारण निजीको महँगो शुल्क तिर्न धेरै बिरामीको बाध्यता बनेको छ। संविधानमै व्यवस्था भए जस्तै आम नागरिकलाई सहज स्वास्थ्य सेवा दिने हो भने पूर्वाधार जनशक्ति व्यवस्थापनमा ध्यान दिन आवश्यक छ। निजी अस्पतालमा महँगो शुल्क लिने हुँदा धेरै जसोको पहिलो रोजाइमा सरकारी अस्पताल पर्ने गर्दछ। तर बिरामीको चाप अनुसारको सरकारी अस्पतालमा पूर्वाधार र जनशक्ति नहुँदा सर्वसाधारणहरू निजी अस्पतालमा महँगो शुल्क तिर्न बाध्य भएका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, सरकारी अस्पतालको सेवा तपाईलाई कस्तो लाग्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। बिरामीहरूको अवस्था अनुसार चाहिँ ट्रिटमेन्ट हुनुपर्ने जुन हो त्यो हुन सकेको छैन कि। जस्तो सिरियस बिरामीहरू चाहिँ अब के खोज्छन् भन्दा तत्काल चाहिँ आफूलाई उपचार खोज्छन् होइन, राहत खोज्छन्। त्यसलाई चाहिँ आफूलाई अलिकति बढी जिम्मेवारी भएर लियोस् भन्ने खोज्छन्। र सरकारी अस्पतालमा अलिकति चाहिँ के भने जिम्मेवारी नलिए जस्तो देखिन्छ कि। जस्तो बिरामी आयो भने अब हामीले यसलाई पूर्ण जिम्मेवारी लिएका छौँ, यो केही हुँदैन। सेवा सुविधा एकदम न्यून छ। किन भन्दाखेरि नि जुन ठाउँमा प्रसुतिगृह जस्तो स्वास्थ्य चौकीहरू बनाइदिएको छ नि त्यसमा डाक्टरको दरबन्दी पनि छैन, एउटा अहेबलले काम गरिराखेको हुन्छ। र अहेबलले काम गर्दाखेरि वास्तवमा त्यहाँ भनेको अब प्रसुति कहाँ हुन जाने त? डाक्टर छैन, कोही छैन, त्यहाँ त गाह्रो अवस्था छ। फेरि गाउँघरमा त केही पाइँदैन। पहुँच पुग्नेले अलिकति त्यो सरकारी अस्पतालबाट पनि राम्ररी चाहिँ सेवा सुविधा केही मात्रामा पाउन सक्छन्। जसको चाहिँ पहुँच पुग्दैन भने जो गरिब छन्, जो असहाय छन् भने तिनीहरूको पहुँच जाने र आउने मात्रै हो। सामान्य रेखदेख मात्रै, सामान्य मात्रै यसो हेरी टोपले जस्तो मात्रै हुन्छ, कुनै किसिमको राम्रो हुन सक्दैन। अलि व्यवस्थित जस्तो छैन। प्राथमिक उपचार गर्ने कामको लागि मात्रै हो, नभए त्यो त्यस्तो त भाइटल त्यस्तो डिजिजहरू भयो भने त्यसको लागि उपचार गर्ने खासै व्यवस्था नभएकोले डाक्टर मात्रै हुन्छन्। तर त्यो सुविधा नभएकोले अब ग्राहकहरू वा सेवाग्राहीहरू त्यति नपुग्ने अवस्था छ। स्वास्थ्य र चाहिँ शिक्षालाई चाहिँ के अरे चाहिँ ध्वस्त पार्ने चाहिँ के अरे चाहिँ खेलमा लागिरहेको छ। अहिले तपाईँको चाहिँ मेन के हो भनेदेखि अहिले सानोतिनो चाहिँ औषधि लिनलाई पनि चाहिँ त्यहाँको चाहिँ स्वास्थ्यको चाहिँ प्रमुखलाई चाहिँ तपाईँको स्थानीय तहलाई चाहिँ गर्नुपर्ने अवस्था आइसकेको छ। तर त्यहाँ त उसले चाहिँ के अरे खालि कमिसनको खेल गर्छ स्थानीय तहले। त्यहाँको मेयरले चाहिँ त्यो कमिसन तन्त्रमा चाहिँ लागेको हुन्छ। उसले चाहिँ औषधि चाहिँ के अरे चाहिँ दिन औषधिमा पनि चाहिँ तपाईँको चाहिँ व्यवहार गर्न खोज्दो रहेछन् के। पालिका स्थित जयेन्दु बाल सुधार गृह तनावग्रस्त बनेको छ। बिहिबार राति बाल सुधार गृहका कैदीबन्दीको एक आपसमा झडप हुँदा स्थिति तनावग्रस्त भएको हो। झडपमा परि 10 जना घाइते भएका छन्। यस्तै उपचारका क्रममा 1 जनाको मृत्यु भएको छ। कैदीबन्दीहरू बीचको झडपको कारण भने अझैसम्म पनि खुल्न नसकेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। यमुना सापकोटाको रिपोर्ट। पछिल्लो समय बाल सुधार गृहमा तनाव सृजना हुने क्रम बढ्दो छ। भक्तपुरको सानोठिमी र पर्साको वीरगञ्जका बाल सुधार गृहको झडपपछि फेरि बाँकेको डुडुवा नगरपालिकामा रहेको अर्को बाल सुधार गृहको झडप चर्चामा आएको छ। सानोठिमी र वीरगञ्जको बाल सुधार गृहको स्थिति साम्य हुन नपाउँदै बिहिबार राति डुडुवाको जयेन्दु बाल सुधार गृहमा कैदीबन्दीहरूको
एक आपसमा झडप भएको छ। झडपले उग्र रूप लिँदा गृहमा तोडफोड हुनका साथै आगजनी समेत भएको थियो। सो झडपमा परि घाइते हुने बन्दीहरूको नेपालगञ्ज स्थित नर्सिङ होममा उपचार भइरहेको छ। उपचारकै क्रममा एकजनाको भने मृत्यु भएको छ। बाँकी 10 जनाको उपचार भइरहेको प्रहरीले जनाएको छ। यता प्रहरीका अनुसार गृहमा बन्दीहरू अझै नाराबाजी गर्दै बसिरहेका छन्। यस्तै बाल सुधार गृहमा बल प्रयोग गर्न नमिल्ने कानुनी प्रावधान भएकाले प्रहरीहरूलाई स्थिति नियन्त्रणमा लिन सकस परेको प्रहरीले बताएको छ। भित्रकै यो दुई पक्षको बिचमा आपसी द्वन्द्व झडपको कारण यो असहज परिस्थिति सिर्जना भएको देखिन्छ र अहिले हिजो रातभरिको र हिजोको भन्दा अवस्था अहिले सामान्यकरण भएको छ। हामीले दुई पक्षलाई संयमित बनाउँदै अवस्थालाई परिस्थितिलाई नियन्त्रणमा लिने प्रयास गरिरहेका छौँ। घाइतेहरूको उपचार हामीले राति नै सबै घाइतेहरूलाई रेस्क्यु गरेर हामीले नर्सिङ होम नेपालगञ्जमा पुर्याएका छौँ। दुःखद भएको एउटाको मृत्यु भएको छ, 10 जना घाइते छन् र एकजना अलिकति सिरियस पनि भन्ने आएको छ। अरूको अवस्था सामान्य छ, उपचार भइरहेको छ। विभिन्न अपराध कसुरमा परेका 18 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई बाल सुधार गृह पठाइने प्रावधान छ। बाल सुधार गृहमा पठाउने मुख्य उद्देश्य भनेकै त्यहाँ उनीहरूको मनोविज्ञान सुधार गरी समाजमा पुनर्स्थापना गर्नु हो। तर नेपालमा बाल सुधार गृहमा बालबालिकाहरूलाई ल्याएर थुन्ने र उनीहरूलाई सुधार गर्नुभन्दा पनि बढीभन्दा बढी दण्ड दिनाले यस्तो समस्याहरू सृजना हुने गरेको कतिपयको ठम्याइ छ। बाल सुधार गृहमा राखिएका बन्दीहरूका लागि आवश्यक वातावरण, स्वास्थ्य, शिक्षा, खेलकुद, सुरक्षा लगायतको सुविधामा देखिएका अभाव लगायतका कारणले पनि यस्ता समस्या निस्किने गरेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। यस्तै बाल सुधार गृहका भौतिक संरचनादेखि उनीहरूको बस्ने व्यवस्था तथा पौष्टिक आहारको उपलब्धतामा समेत अभाव हुनु झडपको कारण रहेको पूर्व प्रहरी अधिकारीहरूको तर्क छ। त्यहाँ एजुकेसन कुराहरू छ, त्यहाँ तपाईँको खानपानको कुरा होला, त्यहाँ बसाइ कुराहरू होला, त्यहाँ तपाईँको रिहेबिलिटेसन कुरा होला, त्यहाँ जुन मैले अघि भने जस्तै त्यो काउन्सिलिङ कुराहरू धेरै कुराहरू हुन्छ जोडेको होइन। त्यो कुरा त सरकारको जिम्मेवारी हो नि त, त्यो गृहको जिम्मेवारी हो या सरकारको जिम्मेवारी हो। त्यो जिम्मेवारी जसको हो उसले यो जिम्मेवारी त पुरा गर्नु पऱ्यो नि त। त्यसले गर्दा के छ भनेपछि थुने राख्ने मात्रै होइन कि सुधार्ने त हामी गर्न सकिरहेको छैनौँ, एउटा कुरा त्यो हो। र अर्को कुरा जुन त्यहाँभित्रका व्यवस्थाहरू छ नि, अव्यवस्था हो नि व्यवस्थाको जुन कुराहरू छ नि, त्यसलाई चाहिँ कसरी व्यवस्थित रूपमा लिएर जानुपर्छ त्यो हेर्ने जिम्मेवारी सरकारको हो। प्रहरीको मात्रै हाल्दाखेरि के हुन्छ, त्यो इन्फोर्समेन्टको कुराहरू मात्रै आउँछ होइन। तपाईँले ठटाउने तर्साउने मात्रै कुरा भयो नि त अहिलेसम्म जुन देखिरहेको छ। त्यसले गर्दा समस्या समाधान हुँदैन, यो समस्या झन् बढाउँछ। त्यसले गर्दा यो गभर्मेन्टले इन्टरभेन गरेर जुन भएको समस्याहरू छन् नि त्यो समस्यालाई जबसम्म हेरिन तबसम्म यो समस्या के छ भने जुन रूपमा अहिले छ नि अहिलेभन्दा पनि यो समस्या चाहिँ बढ्दै जान्छ जस्तो लाग्छ मलाई। बाल सुधार गृहमा शिक्षा, खेलकुद, स्वास्थ्य, सुरक्षा लगायतका विभिन्न विषयहरू जोडिएका हुन्छन् जसको सम्बोधन सरकारले गर्नुपर्ने हुन्छ। तर पछिल्लो समय बाल सुधार गृहमा लगातार देखिएका समस्याले सरकार आफ्नो जिम्मेवारीबाट चुकेको आकलन सुरु भएको छ। यस्तै बाल सुधार गृहमा 18 वर्षभन्दा मुनिका बालबालिका राख्नुपर्नेमा 18 वर्षभन्दा बढी उमेर भएर पनि कैदीलाई सरुवा नगर्दा यस्तो समस्या आएको कतिपयको तर्क छ। तसर्थ यस्तो संवेदनशील विषयमा सरकार मुक्तदर्शक नबनोस् र बाल कैदीहरूले भोगिरहेका समस्यामा सरकारवालाले चासो दियोस्। सगरमाथा टेलिभिजनका लागि बाँकी सहकर्मी मधु पौडेल र क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। कैलालीको मोहना, कन्द्रा, पथरैया र काडा नदीमा डल्फिन सजिलैसँग देखिन सकिने भए पनि सडक लगायतको पूर्वाधारको अभावले पर्यटन प्रवर्धनमा समस्या भएको छ। कैलालीको डल्फिन देखिने क्षेत्रहरूमा सडक लगायतका पूर्वाधार विकास गर्न सकिएमा डल्फिन अवलोकनबाट पर्यटन प्रवर्धन गर्न सकिने स्थानीय बासिन्दा र संरक्षण कर्मीहरूको आशा रहेको छ। तर डल्फिन अवलोकनका लागि गतिलो सडक नहुँदा आन्तरिक तथा बाह्य पर्यटकलाई ती क्षेत्रहरूसम्म पुग्न मुस्किल हुने गरेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कैलालीको मोहना, कन्द्रा, पथरैया र काडा नदीमा डल्फिन सजिलैसँग अवलोकन गर्न सकिन्छ। अझ कर्णाली, मोहना र कान्द्रा नदीको सङ्गम स्थल रहेको क्षेत्रमा यो समयमा डल्फिन प्रशस्त मात्रामा देखिने गरेका छन्, जुन कैलालीको टिकापुर र भजनी नगरपालिकाको सिमानामा पर्दछ। तर डल्फिन अवलोकनका लागि गतिलो सडक सुविधा नहुँदा आन्तरिक तथा बाहिरी पर्यटकलाई त्यहाँसम्म पुग्नै मुस्किल हुने गरेको छ। न रोड छ न केही छ, माछा डल्फिन सबै यहीँ देखिन्छ।
सुविधा अब अरू त केही मिल्दैन, कसै सरकारले पनि हेर्दैन। जति बेला पानी घट्यो उति बेला हेर्न आउँछन्, बाटो पाएको बेला। बर्खा मासमा कोही यस्तो बाढी आएको बेला कोही हेर्न आउँदैनन्। अब डल्फिन हेर्न त अचानक अब आउने त सबैजना भन्छन्, डल्फिन हेर्ने बाटै छैन, बाटो ब्लक भएपछि आउनु कसरी? डल्फिन पाउने भने त हामीलाई यो बाटो बनाइदिनुहोस्, डल्फिन एरिया हो भनेर हामी बार चिल्लाउँछौँ। प्रतिनिधिहरू आएर डल्फिनका अलिअलि कम्पाउन्डहरू पनि बनाएछन्, तर बाहिर पर्यटकीयहरूलाई आउने बाटो छैन। निरन्तर बगिरहने यहाँका खोला नालामा विश्वका अत्यन्त कम देशमा पाइने दुर्लभ प्रजातिको स्तनधारी प्राणी डल्फिनको संरक्षणका लागि स्थानीय रूपमा जनचेतना अभिवृद्धि गरिरहेको छ। विकासे माछा भन्दै पहिले डल्फिनलाई मार्ने गरेका स्थानीय स्वयं संरक्षणमा जुटेका छन्। स्थानीय र संरक्षण कर्मीहरूकै पहलमा डल्फिन संरक्षित क्षेत्र समेत बनाइएको अवस्थामा आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई डल्फिन अवलोकन गर्नका लागि ती क्षेत्रहरूमा सडक लगायतका पूर्वाधार निर्माणमा सबैको ध्यान जानुपर्ने स्थानीयहरूको माग छ। अहिले होइन, आजभन्दा तपाईँको कति अहिले 10-15 वर्ष भयो डल्फिन एरिया भनेर यहाँ डल्फिन घुमिराखेका छन्, गइरहेका छन्। जो पनि आयो गाउँको 10 जना सिधा मान्छेलाई लिएर यहाँ यो डल्फिन क्षेत्र हो है भन्यो, स्याट फोटा खिच्यो, विदेशमा लियो, कति आयो स्रोत आयो, कहाँ कसले के खायो त्यसको बारेमा केही छैन। यहाँ विकास पनि हुनु पऱ्यो क्या डल्फिनको, यहाँका बासिन्दालाई केही राहत मिल्नु पऱ्यो, डल्फिनबाट केही फाइदा हुनु पऱ्यो। यहाँ केही पनि छैन त। यहाँ वर्षायाममा बचरणका लागि आउने डल्फिन यहाँका खोला नालामा पानीको सतह क्रमिक रूपमा घट्दै जान थालेसँगै फर्किने गरेका छन्। तर स्थानीय नागरिक स्वयं वर्षौंदेखि डल्फिन संरक्षणमा लागेका छन्। स्थानीय सरकारले यसको प्रवर्धन तथा पर्यटक भित्राई स्थानीय नागरिकको जीविकोपार्जनमा टेवा पुर्याउने गरी काम गर्ने भजनी नगरपालिकाका मेयर केवल चौधरीले बताए। जुन ठाउँमा जुन मन्त्रालयमा जानुस् त्यो ठाउँमा तपाईहरु पहिले डीपीआर दिनुस्, डीपीआर गरेपछि त्यसपछि हामीले त्यहाँ काम गर्न सुरु गर्छौं भन्ने कुरा सबैले भन्नुहुन्छ। र केही रकम हाम्रो अहिले पनि वहाँ डल्फिन संरक्षण क्षेत्रको लागि पैसा आइसकेको छ र अब हामीले यो वर्षदेखि अब डीपीआर लगभग हामीले तयार पारेका छौं। यो डीपीआर तयार पारिसकेपछि अब त्यहाँ जुन अहिले दैलेखी टोलदेखि लिएर यतातिर पर्ने राम्रो एउटा पर्यटकीय एउटा त्यहाँ पार्क बनाउने होला सम्झनुस्। त्यहाँ एउटा राम्रो स्थान बनाउने छौं ताकि डल्फिन संरक्षणको लागि हामी त्यहाँ राम्रै हेर्ने र देखाउने मान्छेलाई राम्रो भन्ने कुरामा पनि हामी जोड लगाइसकेका छौं। प्रशस्त मात्रामा डल्फिन पाइने क्षेत्रहरूमा सजिलैसँग पर्यटकहरूले अवलोकन गर्न सकिने गरी स्थानीय सरकारले आवश्यक पूर्वाधार तयार गर्नतर्फ तदारुता देखाउने हो भने यसले स्थानीय रूपमा रोजगारीको मात्रै सिर्जना गर्ने छैन कि दुर्लभ डल्फिनको समेत संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुनसरीको इटहरीबाट प्रहरीले 15 लाख बढी नक्कली नेपाली नोट सहित 2 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय इटहरीबाट खटिएको प्रहरीले ठूलो परिणामको नक्कली नोट कारोबार हुने लाग्दा पक्राउ गरेको जनाएको छ। उनीहरूलाई इटहरी 6 स्थित हटिया लाइनबाट पक्राउ गरिएको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी टेक बहादुर कार्कीले बताउनु भएको हो। नियन्त्रण लिएका छन्। यो मिति 6 महिना 14 गते अन्दाजी 15 बजेको समयमा इटहरी बजार एरियामा नक्कली नेपाली रुपियाँको कारोबार हुने गरेको छ भन्ने विशेष सूचनाको आधारमा जिल्लाका प्रहरी कार्यालय इटहरीबाट प्रहरीको एकपट्टि गई निगरानी गर्दा जिल्ला सुनसरी इटहरी 6 स्थित तत्काल परिचय पूर्ण आएका जिल्ला सुनसरी सभा 5 घर भएका विवेक राईलाई नियन्त्रणमा लिई तलासी लिँदा निर्माण सडक नक्कली नेपाली रुपियाँ र इटहरी 3 स्थितमा जिल्ला सभा मगल नगरपालिका 6 बस्ने अजय राईलाई नियन्त्रणमा लिई खानतलासी गर्दा निर्माण सरकार सामान्य जिल्ला पारी कानुन बमोजिम पक्राउ गरी आज मिति 6 महिना 5 गते सम्बन्धित सुनसरी जिल्ला अदालतबाट प्रस्तुत गरी 7 दिनको म्याद थप अनुमति लिई इटहरी रिजर्भमा राखी प्रबन्धन कार्य जारी गराउँछु र बरामद रसिद सामानहरूको विवरण नक्कली जस्तो देखिने नेपाली रु 1000 दरको उनीहरूको साथबाट 15,83,000 रुपैयाँ बराबरको नक्कली नोट बरामद गरिएको हो। सगरमाथा समाचारमा अब पालो विश्रामपछि
भारतले क्यानाडाका नागरिकका लागि भिसा सेवा बन्द गर्यो। असुरक्षाका कारण क्यानाडामा रहेको भिसा एप्लिकेसन सेन्टर बन्द गरिएको भारतीय अधिकारीको भनाइ। र श्रीलङ्कामा हुने अन्डर 19 विश्वकप क्रिकेटको खेल तालिका सार्वजनिक। नेपालले पाकिस्तान, न्युजिल्यान्ड र अफगानिस्तानसँग खेल्ने। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। टाटा मोटर्सको नेपालको आधिकारिक वितरक श्रीप्रदी ट्रेडिङ प्रालीले व्यावसायिक एसईभी सार्वजनिक गरेको छ। बिहिबार एक कार्यक्रमका बीच एसईभी नामक नयाँ विद्युतीय गाडी सार्वजनिक गरिएको हो। यो ब्रान्ड एक उन्नत र रिभोल्युसनरी कारका रूपमा रहेको कम्पनीको दाबी छ। यो सवारीले नेपाललाई स्वच्छ ऊर्जातर्फ लैजाने समेत कम्पनीको दाबी छ। The ACE EV is designed and engineered to perfectly suit the requirements of intra-city cargo transportation and will deliver superior value proposition to all stakeholders who are driving towards a carbon-neutral future. Let me share how ACE EV will deliver a greener, safer and smarter last-mile mobility solution. Greener, obviously because it's electric, there is no tailpipe emissions. Nepal also flourishes with clean electricity through its renewable energy projects, and the launch of the new ACE EV will further complement the country's journey towards net zero emissions. एसईभी एक पटक पूरा चार्ज भएमा 154 किलोमिटरसम्मको रेन्ज दिने बताइएको छ। सवारीको 22% उच्चतम ग्रेडिबिलिटी रहेको छ। सवारीमा सुरक्षित सञ्चालनका लागि उन्नत ब्याट्री कुलिङ प्राली, IP67 रेटेड पानी र डस्ट प्रुफको व्यवस्था समेत रहेको छ। सवारीको 6 वर्ष वा 16 लाख किलोमिटर ब्याट्री वारेन्टी समेत दिइनेछ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ खेल समाचारको। आईसीसी अन्डर 19 विश्वकपको पहिलो खेलमा नेपालले न्युजिल्यान्डको सामना गर्ने भएको छ। सन् 2024 को जनवरी 13बाट सुरु हुने प्रतियोगितामा नेपालले पहिलो खेल न्युजिल्यान्डसँग खेल्ने भएको। दोस्रो खेल नेपालले पाकिस्तानसँग खेल्ने भएको छ। नेपालको दोस्रो खेल 17 जनवरीमा हुनेछ। यस्तै तेस्रो खेलमा नेपालले अफगानिस्तानको सामना गर्ने जनवरी 20 मा गर्नेछ। श्रीलङ्कामा आयोजना हुने अन्डर 19 विश्वकप जनवरी 13 देखि फेब्रुअरी 4 सम्म हुनेछ। गत मार्च 2 मा भएको एसिया कप छनौटमा यूएईलाई 7 रनले हराउँदै नेपाल विश्वकपमा छनौट भएको थियो। प्रतियोगितामा 16 देशको सहभागिता रहनेछ। सहभागी 16 देशलाई 4 समूहमा विभाजन गरिएको छ। समूह डी मा रहेको नेपालको अलावा न्युजिल्यान्ड, अफगानिस्तान र पाकिस्तान रहेका छन्। विश्वकपको साबिक विजेता भारत समूह ए मा रहेको छ। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले अन्तर्राष्ट्रिय रङ्गशालाको निर्माण र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार स्तर वृद्धि गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा क्यानको चुनावी साधारण सभा उद्घाटन गर्दै कार्यवाहक प्रधानमन्त्री खड्काले त्रिभुवन विश्वविद्यालय स्थित क्रिकेट मैदान, मूलपानीमा निर्माणाधीन क्रिकेट रङ्गशाला लगायत पोखरा, भैरहवा स्थित खेल मैदानहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार स्तर वृद्धि गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। त्यस्तै उनले नेपालमा क्रिकेटको विकास, विस्तार र सबलीकरण गर्न उच्चतम प्राथमिकताका साथ काम अगाडि बढाउने विषयमा सरकार प्रतिबद्ध रहेको उल्लेख गरे।
एसियाका 8 राष्ट्रहरूको सहभागिता रहने आइसिसी मेन्स T20 वर्ल्ड कप एसिया फाइनल प्रतियोगिता अक्टोबर 28 गतेदेखि नोभेम्बर 6 सम्म काठमाडौँमा आयोजना गर्न लागि र आइसिसीको कार्यक्रम अनुसार सन् 2027 मा सञ्चालन हुने महिला विश्व क्रिकेट प्रतियोगिता नेपाल र बङ्गलादेशमा संयुक्त रूपमा सञ्चालन हुने कार्यक्रम रहेको छ। यो हाम्रो लागि हर्ष र गौरवको विषय छ भने यसको सफल सम्पन्नता गर्नको लागि हामी सबै एकताबद्ध भएर लाग्नुपर्ने हामी सबैको कर्तव्य पनि छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले क्यानले विभिन्न समस्याका बावजुद नेपाल T20 लिग गर्न सफल भएको र त्यसको अनुभवका आधारमा नेपालले लगातार T20 खेलहरूमा जित हासिल गरेको बताए। सधैँ मिडिया भइराखे चतुरबहादुर चन्द्रको यो सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आन्दोलन र शिक्षक र सरकार बीच सहमति। आन्दोलनका कार्यक्रम फिर्ता। सरकार र शिक्षक महासंघ बीच भएको सहमतिप्रति राहत शिक्षकहरूको भने असहमति। शान्ति प्रक्रियाका बाँकी काम छिट्टै टुङ्गिने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। समाजमा न्याय शान्ति स्थापना गर्ने गरी शान्ति प्रक्रियालाई टुङ्गो लगाउने धारणा। कांग्रेसमा प्रधानमन्त्री दाहालको विकल्प खोज्नुपर्ने कुरामा द्विपक्षीय मत। संस्थापन इतर पक्ष आफ्नै नेतृत्वमा सरकार गठनको पक्षमा, संस्थापन पक्षको जोड भने दाहालकै निरन्तरतामा। नेकपा एकीकृत समाजवादीमा अध्यक्ष नेपाल र वरिष्ठ नेता खनालबीच टकराव। कमजोर बन्दै गएको पार्टीको आन्तरिक मतभेदले थप सङ्कटतर्फ धकेलिने विश्लेषण। र भारतले क्यानाडाका नागरिकका लागि भिसा सेवा बन्द गर्यो। असुरक्षाका कारण क्यानाडामा रहेको भिसा एप्लिकेसन सेन्टर बन्द गरिएको भारतीय अधिकारीको भनाई। अवस्था सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।